सम्मानिय सम्मानी सहम कुमा नियम कानुन ऐन केको लागि बन्छ र त्यसको पालना कसले गर्ने यो अहम प्रश्न छ आजको यो संसदको अगाडि नियम कानुन ऐन बनाउने तर ठुलालाई नलाग्ने त्यसको लागि या त संविधान संशोधन गरे भनौँ कि जो सत्तामा हुन्छ सत्ता गठबन्धनको ठुला ठुला मान्छे हुन्छ त्यसलाई नियम कानुन लाग्दैन मैले सहम मार्फत सरकारला ध्यान आकर्षित करा चाहिए वास्तव में यह विषय तो राज्य व्यवस्था सुशासन समिति को थी मैं सोचा थे कि राज्यवस्था सुशासन समिति यह बारे में सरकार संग प्रश्न कि यो तो किए मैं सामाजिक व्यवहार सुधार दुई हजार तेतीस को कुरा चाहे हो तेस को दफा आठ में विवाह भोज में नियंत्रण भाया दुल्हा दूल्ही पक्ष आयोजित भोज में नजीक नातेदार बाहेक अरु छड़ छिमेक स्मृति मध्य जना भाग बड़ी व्यक्ति आमंत्रण करु ऐन को दफा आठ को एकमा दफा उपदफा दुई में के लिए उल्लंघन करने लाइ बीस हजार रुपया जरिवाना वा पंद्रह दिनसम कैद वा दुबईस हजार होने यो दुई हजार तेतीस को समाज सुधार ऐन कस को अलग भर्खर प्रधानमंत्री को नातनी को बीहे भाई थी तेस में हजारों मंतो गए थी भर्खर म मधेसमा गएँ भन्छ कि परात्मका मधेसमा पनि हजारौँ मान्छेको घर बिहार हुन्छ ठुल्ठुलो भोज गरेर हजारौँ मान्छेको भोज गर्छ र उनीहरू गरिबीको फाँसमा फँस्दै जान्छ उनीहरू मिटर ब्याजको दुस्साखमा फस्दै जान्छ त्यस्तै हालै सत्ता गठबन्धनको सभापतिको छोराको विवाह थियो सोल्टीमै दस दिनसम्म भोज चलेको थियो र मलाई लाग्छ प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि सबै साक्षी छन् कि आर्मी अफिसर्स क्लबमा एकाउन्नजना थियो कि बढी थियो कि कानुन लागु पर्दैन त्यस कारणले हामी ठुला ठुला गर्छु कानुन बनाउँछु तर हामी यस्ता गणतन्त्रको निर्माण चाहन्छौँ कि तहाँ नेताहरूलाई कानुन नलागोस् जसरी अहिले आयोगको प्रतिवेदन आयो तर मन्त्रीले कानुन लाग्दैन मन्त्रीले राजीमा दिनु पर्दैन किन सत्ता गठबन्धन छ नि सत्ता सा, उसको हुन्छ कानुन र संविधानको व्याख्या गलत तरिकाले गर्ने देश कहिले पनि अगाडि बढ्न सक्दैन समृद्धि गर्न सक्दैन यसले जनता सत्ताको नाउँमा जे पनि गर्ने छुट हुनु हुँदैन हाल ही में गृह मंत्रालय के एटा विज्ञप्ति है कि सार्वजनिक गुठी सरकारी जगह को बारे में सूचना दिन लरकार ध्यान आकर्षित करान चाह मार्फत मोहन रमन भट्टराय को आयोग को प्रतिवेदन सार्वजनिक सरकारी गुठी को जगह को बारे में एक चालीसवटा प्रतिवेदन सरकार को दराज में धुलोले ढाँकिएको छ पहिला एकचालिस ठाउँको जग्गा फिर्ता गरौँ सरकारको हैसियत छ जग्गा फिर्ता गर्ने छैन किनकि अधिकांश ठाउँमा सत्ता गठबन्धन र उसको आसुपासुले पनि जग्गा कब्जा छ त्यो रिपोर्टको कारणले नै त्यो आयोग कुरा राम्रो दिन चल्न दिएन त्यस कारणले सरकार एउटा स्टन्टमा आउँछ कि केही कुरा देखाउने तर निर्कोलमा नपुर्ने जसी बालुवाटाको जग्गा काँडदेखि लिएर इभन भुटानी शरणार्थीदेखि लिएर मिटर ब्याजीको कुरादेखि लिएर यो सबै कुरामा सरकार जस्ट अलिअरा तर संपूर्ण निर्कोल में पूर्ण दीदी जब माथि पुग्स सत्ता गठबंधन में पुग् तब का बंदेज लग लास्ट कुछ यह मिटर ब्याजी को मिटर ब्याजी सरकार संरक्षित ये संरचना हो सरकार ने बनाक संरचना हो सरकार ने ब्याङ्कले गरिबलाई ऋण दिँदिन र जो राजनीतिमा संलग्न छ जो आफूलाई ठुलाबाट सामान छन् तिनीहरूले त्यो गरिबलाई शोषण गर्छ पैसा दिन्छ र त्यसलाई केही भए त्यसलाई तत्काल सिडिएसपी केही गर्दैन अहिले भर्खरमा आफ्नो निर्वाचन क्षेत्र गएका थिए अहिले सबैवटा कार्यालयमा तमासुक नेपाली तमासुकको त्यसलाई सिफारिस गर्ने र त्यसलाई भेरिफाई गर्ने वाडाध्यक्षकोमा भिर के भिर छ कि प्रमाणित गर्नलाई आखिर भिर के को लागि त्यस कारणले सत्ता गठबन्धन हामी जबसम्म हामी राजनीतिक दलमा यो अठोट हुँदैन कि देश नेपाली जनताको नेपालमा कानुनी शासन हुन्छ र देश कानुनको का आधारमा चल्छ कसैले थिचोमिचो हुँदैन तबसम्म तर सत्तामा बसेर थिचोमिचो गर्ने अधिकांश ठाउँको तपाईँ देख्नुहुन्छ त्यहीँको मेयर त्यहीँको उपाध्यक्ष त्यहीँको वाडाध्यक्ष यिनीहरू मीटर बीट ब्याज में पैसा लगने गए मैं देखे तो होस कारण संपूर्ण मार्फत अंत में मैं आग्रह करना चाहूँ आज फिर चौबीस दिन हिड़े काठमंड आ गरीब मीटर ब्याज पीड़ित हुआ सरकार ने समस्या को समाधान चार करोस् समस्या बलझा समस्या जीवद रखकर रा। सरकार चलाना खोजे बने। तो आप दुर्भाग्य कुरा हो धन्यवाद मान्य सदस्य चंदा कारण्ड